एक सेकेन्ड म गरिरहेको छु है। ओके, आजको सरहरू सबैलाई आजको टपिक चाहिँ यो कोभिड महामारी अनुसन्धान तथा विश्वविद्यालयका चुनौतीहरू सन्दर्भमा बोल्नु पर्दा सरहरू सबै यसको जानकार व्यक्ति हुनुहुन्छ। खालि यो सार्स कोभिड 2 को बारेमा अलिकति म त्यसको माइक्रोबायोलोजीको विद्यार्थीको हैसियतले केही सरहरूलाई अलिकति प्रश्न पार्न चाहन्छु र यसले विश्वविद्यालय र देशमा लिएर आएका विभिन्न बाधा व्यवधानहरूको बारेमा हामी छलफल गर्नेछौँ। यो पिक्चर जति अनक्लियर छ, सबै ठाउँमा मिसमास छ, यो कोभिडको समस्या पनि त्यत्तिकै विकराल छ। यो चमेरोबाट आएर सालकमा, सालकबाट मान्छेमा, मान्छेको पनि छातीमा, त्यसपछि अब आइसियुमा, भेन्टिलेटरमा र त्यसपछि धेरै मान्छे धेरै संसारमा आर्यघाटमा पुगिसकेको अवस्था छ। यो भन्दै गर्दाखेरि यसमा हुन सक्ने कुराहरू साइन एन्ड सिम्पटम्स तपाईँ हेर्नुभयो भने ज्वरो आउने, खोकी लाग्ने र थकाइ लाग्ने धेरै हुन सक्छ। ती भन्दै गर्दा अरू साइन एन्ड सिम्पटम्स नभएका होइन। र यसमा बच्ने उपायहरू पनि धेरै छन्। ती बच्ने उपायहरूमा जसरी हामी अरू बेला धुलोको बेला मास्क लगाउँथ्यौँ, अहिले अलिक फरक किसिमको मास्क लगाउनु पर्यो। मास्क नभएको अवस्थामा मुख थुनेर अथवा कुइनाले छोपेर हाछ्यौँ गर्नु पर्यो, खोक्नु पर्यो र सकेसम्म भिडभाडमा जानु भएन र साबुन पानीले मिची हात धुनु पर्यो। जहाँ साबुन पानी छैन त्यो ठाउँमा कम्तीमा 70% अल्कोहल भएको ह्यान्ड सेनिटाइजर प्रयोग गर्नु पर्यो। यदि कुनै साइन एन्ड सिम्पटम्स देखिएमा सम्बन्धित स्वास्थ्य संस्थामा जानु पर्यो। मैले स्लाइड अङ्ग्रेजीमा छ, म नेपालीमा बोल्छु, जसको कारणले सबै सर म्याडमहरूलाई सजिलो होस् भन्ने उसको हेतु। यो भन्दै गर्दा संसारभरि यी नयाँ नयाँ रोगहरू आज मात्र आएका होइनन्। इमर्जिङ इन्फेक्सस डिजिज धेरै वर्षदेखि धेरै किसिमका रोगहरू धेरै ठाउँमा देखिँदै गइरहेका छन्। यी सबै देखिँदै किन यो रोग आइराखेको छ भन्ने सन्दर्भमा हाम्रो विश्व अहिले करिब करिब 7 अरब जनसङ्ख्यामा पुगिसक्यौँ हामी 5 अरबबाट। अब नयाँ नयाँ अर्ग्यानिजमहरू आइरहेका छन्। त्यसपछि भिडभाडमा हामी एकै दिनमा एउटा हेमिस्फियरबाट अर्को हेमिस्फियरमा पुग्न सक्छौँ। हामीलाई यो निकै सजिलो भएको छ एयर ट्रान्सपोर्टेसनले। र सबैभन्दा ठुलो कुरो मान्छेलाई प्रोटिन चाहिने र मान्छे र जनावर बीचको दूरी कम भयो, किनभने मान्छेलाई प्रोटिनको आवश्यकता भयो। र अहिले आइपुग्दाखेरि लगभग 75% रोग चाहिँ एनिमल ओरिजिनको हो, भेटनरी ओरिजिनको रोगहरू मान्छेमा आइसकेका छन्, जसका कारणले यो हामीलाई प्रब्लम भएको छ। यसो हेर्दै जाँदाखेरि 1976 देखि सर अनम्युट गर्नुलाई मैले अनम्युट गर्नुलाई सर प्लिज आवाज आएन नि सर। अनम्युट गर्नु सर। सर म्युट अनम्युट गर्नु। ओके भयो सर? भयो। ओके, 1976 देखि अहिलेसम्म आउँदाखेरि विभिन्न भाइरसहरू विभिन्न वर्षमा देखिन थालेका छन्। यो पनि ह्युमन एनिमल इन्टरफेसबाट लगभग एनिमलबाट मान्छेमा आएका हुन्, विभिन्न जन्तु जनावरबाट मान्छेमा, किनभने मान्छेलाई प्रोटिनको खाँचो भयो। हामी जन्तु जनावर धेरै मारेर खान थाल्यौँ, जसका कारणले विभिन्न रोगहरू देखिए। र यो रोगहरू आउने सन्दर्भमा कम्प्लेक्स स्ट्रक्चर के हो भने मान्छे, वातावरण र यो बीचको भेक्टर, यो बीचको सम्बन्धले गर्दाखेरि रोगहरू एक आपसमा सर्ने हुन्छन्, जसको कारणले विभिन्न रोग आउँछन्। अहिले आएको कोभिड चमेरोबाट सालक मार्फत मान्छेमा आइपुगेको छ। विभिन्न यसका
हाइपोथेसिसहरू छन्, कसले कता बनायो, कहाँबाट कसरी सर्यो, त्यो बारेमा हामी नजाउँ। तर यसको खास कुरो चाहिँ चमेरोबाट मान्छेमा आयो, सालक मार्फत आयो। अब त्यो आएपछि यो यसरी हेर्दै जाँदा जन्तु जनावरबाट मान्छेमा स्पिल ओभर इफेक्ट हो। यो भने चाहिँ एउटाबाट पोखिएर अर्कोमा आएको हो। त्यो पोखिएर आउँदाखेरि जब मान्छेमा देखिन्छ, मान्छेमा देखिँदा धेरै मान्छेलाई इन्फेक्सन गर्न सक्छ, जसका कारणले एकै पटक धेरै मान्छे धेरै कन्टिनेन्टमा धेरै उमेर समूहमा इन्फेक्सन भएपछि यसले रोग बृहत रूपमा लान सक्छ, धेरै मान्छेको मृत्यु हुन सक्छ, धेरै मान्छेलाई रोग लागेर अशक्त बनाउन सक्छ। त्यही सन्दर्भमा अहिलेको हाम्रो यो कोभिड हो। यो कोभिडको सन्दर्भमा जाँदाखेरि यो भाइरस ऑर्थो कोरोना भिरिनी फ्यामिलीको हो। त्यसमा 4 वटा अल्फा, बीटा, गामा र डेल्टा 4 किसिमका जेनेराको भाइरसहरू छन्। त्यसमध्ये अहिलेको यो भाइरस चाहिँ बीटा कोरोना भाइरस हो, जसको बीटा कोरोना भाइरसको फ्यामिलीको मेम्बर हो। र यसलाई कोरोना किन भनियो भने सूर्यको किरण जस्तै यसका ग्लाइकोप्रोटिनहरू चाहिँ बाहिर हाम्रा कपाल ठाडो भए जस्तै यसका पनि यी प्रोटिनहरू ठाडो ठाडो हुन्छन्। त्यसकारण सूर्यको किरण जस्तो, सूर्य जस्तो देखिएर आउँछ। र यो भन्दै गर्दाखेरि धेरै धेरै साथीभाइलाई थाहा पनि छ यसका विभिन्न प्रोटिनले मान्छेलाई इन्फेक्सन गर्ने उसमा काम गरिरहेको छ। त्यो काम गर्दाखेरि ACE2 रिसेप्टर जसमा आधारित भएर यो भित्र छिर्छ। र अहिले हामीलाई थाहा भएको जानकारी अनुसार यी कोरोना भाइरसहरू विभिन्न जन्तु जनावरमा हुन्थे र ती कुनै मान्छेमा छन्, कुनै प्याङ्गोलिनमा छन्, कुनै बाटमा छन्, कुनै सिभेटमा छन्। ती सबैको रिलेसन के छ भनेर यो चित्रले देखाउँछ र मान्छेमा यिनै मार्फत आइपुगेको छ। र यसो भन्दै गर्दा यी 4 वटा फ्यामिलीका 7 वटा कोरोना भाइरसहरू संसारमा सर्कुलेसनमा छन् थिए। त्यसमध्ये एउटा जेनेरेको भाइरस चाहिँ 2011 मा नेपालको सर्लाहीमा भएको अन्वेषणमा बच्चाहरूमा सर्कुलेसनमा भएको पाइएको थियो। र यो अहिले देखिएको भाइरस सार्स कोरोना भाइरस 2003 मा जुन देखिएको थियो त्योसँग 80% मिल्छ। र 2012-14 मा देखिएको मर्स, यो मिडल इस्ट रेस्पिरेटरी कोरोना भाइरस हो, त्यो भाइरससँग 50% मिल्छ। र यी सबैको ओरिजिन भने चाहिँ चमेरो नै हो भन्ने अहिलेसम्मको हाम्रो अध्ययनले यो देखाउँछ। यो भन्दै गर्दा आजका मितिमा यो चाहिँ 23 जुनसम्मको भने 1 हप्ता अगाडिको अवस्था हेर्नुभयो भने संसारभरि यो रोगले नछोएको भनेको खालि 2टा देश मात्रै छ। यहाँ देख्नुभयो भने सेतोमा रहेको हो। बाँकी यो देशहरू भनेको पेसिफिक आइल्यान्डको देश जसमा डाइरेक्ट एक्सेस कसैको छैन। यो मात्र एउटा देश बीचमा जुन बच्न सकेको छ कोरोना भाइरस, धेरैवटा देशमा यो पुगिसकेको अवस्था छ। यसो हेर्दै गर्दाखेरि त्यत्रो महाशक्ति राष्ट्रहरूमा सबैभन्दा ठुलो समस्या छ। र अहिले यो लगभग 4 महिनाको अवधिमा हाम्रो यो दक्षिण पूर्वी एसियामा पनि हेर्नुभयो भने अवस्था निकै बिग्रिँदै गइरहेको अवस्था छ। तर हाम्रै नजिकैको तपाईको वेस्टर्न पेसिफिक भने चाहिँ ब्याङ्ककदेखि पूर्वका देशहरूमा चाहिँ उहाँहरूको स्वास्थ्य समन्वय प्रणाली यति राम्रो छ जसको कारणले एकदमै थोरै छ, ट्रान्समिसन धेरै कम छ। र आजको मितिमा हामीले हेर्ने हो भने नेपालमा अहिले एकछिनमा डाक्टर गौतमले भन्नु होला केही मान्छे बढे भने, र हरेक दिन 500-600 बढिरहेकै छन्। र यो अरू 30,000 बढ्नेमा कुनै अत्युक्ति नहोला, किनभने 30,000 स्याम्पल त थुप्रिएकै छ, टेस्ट गर्नै बाँकी छ। र यो सबै हेर्दाखेरि सबैभन्दा महाशक्ति राष्ट्रमा सबैभन्दा ठुलो इफेक्ट छ। र यो हेल्थ सिस्टम र व्यक्तिको आफ्नो स्वास्थ्य
र हेल्थ सिस्टमको एक्सेस यो सबैमा भर पर्छ। र अब यो रोग लागिसकेपछि पहिला कसरी लाग्यो भन्नुभन्दा पनि यो रोग छ कि छैन भनेर जान्नु पर्यो। यो रोग छ कि छैन भनेर जान्नलाई अहिलेसम्म हामीसँग उपलब्ध भनेको सिधै भाइरस कल्चर गर्ने, भाइरल कल्चर गर्ने प्रविधि चाहिँ अलमोस्ट 99% देशमा यो उपलब्ध छैन। यो PRNT गर्नुपर्छ, त्यो रुटिन डायग्नोस्टिकमा युज हुँदैन, त्यो एभाइलेबल छैन। र अहिलेको एभाइलेबल टेक्निक भनेको न्युक्लिक एसिड डिटेक्सन, त्यो अनुवंशिक तत्त्व भाइरसमा भएको अनुवंशिक तत्त्व हामीले त्यसमा निदान गर्ने हो। त्यो पत्ता लगाएपछि यो छ भन्ने बुझिन्छ। तर त्यसको पनि लिमिटेसन चाहिँ के हो भने त्यसको छ भनेर पत्ता लगाउने शक्ति भनेको 57 देखि 97% सम्म पत्ता लगाउन सकिने अवस्था छ। तर सुरुमा स्याम्पल कहाँबाट लियो, कहिले लियो, कसले लियो, कसरी लियो, कहाँ राखियो, कसरी एक्सट्र्याक्सन गरियो, कसरी यसलाई चाहिँ RNA छ कि छैन, आनुवंशिक तत्त्व छ कि छैन भनेर हेरियो कि हेरेन, हेरिएपछि यसलाई त्यसपछि एनिलिङ र एक्सपान्सन गर्दाखेरि त्यो RNA चाहिँ छ कि छैन भनेर हेर्न सक्यो। यी सबै स्टेपमा भर पर्छ। त्यो भर पर्ने भएको हुनाले यसलाई 100% भन्न सकिने अवस्था छैन। र बजारमा आएका अरू टेस्टहरू, एन्टिजेन डिटेक्सन टेस्ट, एन्टिबडी डिटेक्सन टेस्ट, त्यसमा पनि ऱ्यापिड डायग्नोस्टिक टेस्ट, यी सबै चाहिँ पहिलो हप्तामा एन्टिबडी नबढ्ने भएको हुनाले दोस्रो हप्ता पछाडि मात्र देख्न सकिन्छ। मान्छे इन्फेक्सियस चाहिँ पहिलो हप्तामा हुन्छ, रोग पहिलो हप्तामा सार्छ। त्यसकारण दोस्रो हप्तामा मान्छे मरिसकेपछि उपचार गर्नुको कुनै अर्थ छैन भनेर हामीले धेरै पटक, र मैले पर्सनल्ली र मेरा साथीभाइ माइक्रोबायोलोजीका जति पनि साथीभाइ हुनुहुन्छ सबैले भन्दै आएको यो RDT को उपयोगिता छैन, त्यसकारण PCR नै गर्नुपर्छ भनेर यो संसारभरिको कुरो हो। र यही कुरोलाई WHO ले 8 अप्रिलमा स्पष्ट निर्देशन साइन्टिफिक ब्रिफमा के भन्यो भने मोलिकुलर टेस्टिङ अफ रेस्पिरेटरी ट्र्याक सैंपल इज द रेकमेन्डेड मेथड फर द आइडेन्टिफिकेसन एन्ड ल्याबोरेटरी कन्फर्मेसन अफ COVID-19 केसेस। त्यसकारण यो मात्रै अवस्था हो जसले चाहिँ निदान गर्न सक्छ। त्यसपछि अब यसलाई हामी प्रिभेन्सन कसरी गर्न सकिन्छ त भन्दाखेरि सामाजिक दूरी जसको कारणले यो भाइरस सार्ने वातावरण र हामी मान्छे होस्ट, यो तीनटा बीचमा अलग बनाइदियो भने यो भाइरस हामी कहाँ आउन सक्दैन। भाइरसै नहुने यो हुन नसक्ने अवस्था हो। जब भाइरस आइसक्यो कुनै न कुनै जन्तु जनावरमा भाइरस बस्छ, त्यसकारण त्यो अवस्था भनेको हुन नसक्ने अवस्था हो। र भाइरस ट्रान्समिसन नहुनलाई बीचको वातावरण हटाउनु पर्यो। वातावरण हटाउने भने चाहिँ हाम्रो गुड रेस्पिरेटरी हाइजिन, गुड ह्यान्ड हाइजिन हो। त्यसपछि मान्छेलाई बचाउनु हाम्रो कर्तव्य हो। त्यो गर्दा गर्दै जो मान्छे कन्ट्याक्टमा आउँछ तिनीहरूलाई केमो प्रोफाइल एक्सेस दिने चलन छ र केही देशमा यसको ट्रायल भइराखेको छ। हामी कहाँ पनि यो ट्रायल हुन गइरहेको छ आगामी दिनमा। यो क्लोरोक्विन भन्ने मलेरियामा प्रयोग हुने औषधि, हामी धेरै पहिला मलेरियामा काम गर्थ्यौँ। यो लगभग 20-25 पैसा पर्छ एउटा ट्याब्लेट औषधिको। यो औषधि पनि यो खायो भने रोग नलाग्न सक्ने सम्भावना भएको हुनाले यसको क्लिनिकल ट्रायल हुँदैछ। अरू औषधि यदि रोग लागिहालेको खण्डमा कुनै पनि भाइरल इन्फेक्सनमा जस्तै यो भाइरल इन्फेक्सनमा पनि सिम्प्टोमेटिक ट्रिटमेन्ट हो। त्यो ट्रिटमेन्टको लागि ट्रायलका औषधिहरू धेरै आएका छन्। इबोलामा प्रयोग भएको रेमडेसिभिर, अनि HIV मा प्रयोग भएको लोपिनाभिर र रिटोनाभिर, र हेपाटाइटिस B मा प्रयोग भएको इन्टरफेरन बीटा, र अरू कुनै पनि इन्फेक्सन इन्क्लुडिङ एजमा, यो छाती सम्बन्धी रोगमा प्रयोग भएको डेक्सामिथासोन जो पनि 1 रुपियाँको आसपासमा आउन सक्छ, त्यो औषधि पनि प्रयोगमा आइराखेको छ। यसको साथसाथै इन्फ्लुएन्जाको ट्रिटमेन्टमा प्रयोग हुने ओसेल्टामाभिर, त्यसको कमन नेम टामिफ्लू, त्यो पनि प्रयोगमा आइराखेको छ। र
यी सबै औषधि चाहिँ रोग लागिसकेपछि अब रोग लाग्नबाटै बच्ने चाहिँ के हो त भ्याक्सिन बन्दैछ र कुनै पनि भ्याक्सिन बन्नेदेखि बजारमा आउन नर्मल टाइम 10 वर्ष हो। तर यो भ्याक्सिन बनाउनलाई अहिलेसम्मको एक्जिस्टिङ प्लेटफर्ममा काम भइराखेको हुनाले लगभग 1.5 वर्षभित्र यो भ्याक्सिन बजारमा आउन सक्छ भन्ने सम्भावना छ र हामी त्यो उसमा काम गरिराखेका छौँ। WHO हेडक्वार्टरको त्यो कमिटीमा पनि म संलग्न छु र यो भइराखेको छ। म तपाईहरुलाई केही यसको पनि अपडेट गर्दछु। र किन संसार भ्याक्सिनमा जान्छ, किन भ्याक्सिनै चाहियो भन्ने सन्दर्भमा हामीले हाम्रो आनी बानी यो सोशल सामाजिक दूरी जस्तो बाउबाजेको पालादेखि खाना खानुभन्दा पहिला हात गोडा धुने, लुगा खोल्ने, अर्को लुगा लगाएर धोती लगाएर खाने भने जस्तै हामीले त्यो सबै गर्यौं भने बच्ने सम्भावना धेरै हुन्छ। तर त्यो भन्दैमा रोग लाग्दै लाग्दैन, भाइरस आउँदै आउँदैन भन्ने होइन। त्यसकारण भ्याक्सिनले काम गर्छ। विभिन्न एक्जाम्पलले 1950 देखि अहिलेसम्म आउँदाखेरि हेर्यौं भने जब जब भ्याक्सिन इन्ट्रोडक्सन भए अरू रोगहरूको पनि कमी हुँदै गयो, जसको कारणले मानिसको मृत्यु दर निकै कमी हुँदै गएछ। अहिले यो कोभिडको भ्याक्सिनको सन्दर्भमा तपाईँ हामी कुरा गर्दै जाँदाखेरि 183 वटा एजेन्टमा काम भइराखेको छ। त्यसमा 168 वटा एजेन्ट चाहिँ प्री क्लिनिकल स्टेजमा छन् भने यो लेबोरेटरी र एनिमल एक्सपेरिमेन्टेसन स्टेजमा छन्। फेज 1 भने सेफ्टी हो, त्यसमा 7 वटा एजेन्ट छन्। फेज 1 र 2 को बीचमा 5 वटा एजेन्ट छन्। फेज 2 भनेको इम्युनोजेनिसिटी हेरिन्छ, 100 भन्दा बढी सेफ्टी एन्ड इम्युनोजेनिसिटी। अनि फेज 3 मा चाहिँ एउटा मात्रै, फेज 2 र 3 को बीचमा एउटा मात्र क्यान्डिडेट पुगेको छ भन्ने अहिलेसम्मको क्लेम छ। त्यो पनि बाहिर बजारमा आएको समाचार अनुसार हो। फेज 3 मा जबसम्म इफिकेसी हुँदैन तबसम्म यो बजारमा आउँदैन। तर ती भ्याक्सिनहरू के बेसमा छन् त भन्दा कोही आरएनए बेस भ्याक्सिन छन्, कोही डीएनए बेस भ्याक्सिन छन्, कोही भाइरल भेक्टर भ्याक्सिन छन्, कोही इनएक्टिभेटेड भ्याक्सिन छन्। विभिन्न फर्मेटमा भ्याक्सिनहरूमा काम भइराखेको छ। तर त्यो भन्दैमा जबसम्म प्रभावकारिता सुरक्षित हुँदैन तबसम्म रेगुलेटरी अथोरिटीले भ्याक्सिनको लाइसेन्स गरिँदैन। लाइसेन्स नभइकन कुनै पनि औषधि र औषधिजन्य पदार्थ बजारमा बिक्री, वितरण र प्रयोग गर्न पाइँदैन। र त्यसैको अझ परिष्कृत रूपमा तपाईँ हेर्नुभयो भने अब म विश्वविद्यालय र भ्याक्सिनतिर पनि आउँदैछु। यसमा विभिन्न किसिमका भ्याक्सिनका फर्मेटहरू देखाइएको छ। तपाईहरु मध्ये कतिजनाले यो हेर्नु पनि भयो होला। एएफपी अथवा हिमालयन टाइम्सले बेला बेलामा यी कुराहरू दिने गरेको छ। तपाईँ यसमा हेर्दै जानुभयो भने यी मध्येका धेरै भ्याक्सिन चाहिँ युनिभर्सिटी अफ अक्सफोर्डले एउटा भ्याक्सिन डेभलप गरेको छ, जसमा तपाईहरुले बुझ्नु भएको छ यसमा काम भइराखेको छ। डीएनए, दिस इज आरएनए भ्याक्सिन। र अर्को वुहान इन्स्टिच्युट अफ बायोलोजिकल प्रोडक्ट्स भन्ने चाइनिज इन्स्टिच्युट, जहाँबाट यो भाइरसको उद्गम स्थल भनेर धेरैजनाले प्रश्न गर्छन्, त्यो इन्स्टिच्युटले पनि भ्याक्सिनमा काम गरेको छ। अर्को तपाईँ हेर्नुभयो भने बेजिङ इन्स्टिच्युट अफ बायोटेक्नोलोजी, त्यसले पनि भ्याक्सिनमा काम गरेको छ। यो भन्दै गर्दा यी युनिभर्सिटीहरू हुन्, एकाडेमिक संस्था हुन् जसले यसमा काम गरेका छन्। अब नेपालमा तपाईँ हेर्दै जानुभयो भने हाम्रो विश्वविद्यालय, हाम्रो माइक्रोबायोलोजी केन्द्रीय विभागमा रहेको रियल टाइम पीसीआरलाई कर्णाली प्रदेशमा लगेर कर्णाली प्रदेशका लेबोरेटरीका मान्छेलाई ट्रेनिङ गरेर हाम्रो साथीहरूले इस्टाब्लिस गरेर आउनुभयो। त्यसले अहिले राम्रै काम गरिरहेको छ। र यो एउटा हामीले एक्जाम्पल के सेट गर्यौं भने विश्वविद्यालयले राष्ट्रलाई आवश्यक परेको खण्डमा आफ्नै ठाउँमा मात्र होइन, देशभरि जहाँ लगेर पनि आफ्नो इक्विपमेन्ट र ट्रेन म्यान पावरलाई युज गर्नुपर्छ भन्ने हामीले एउटा एक्जाम्पल देखाउन मात्र खोजेको हौं र यो हामीले गरेका छौं। अब संसारभरि तपाईँ हामी सबैजना प्राध्यापन क्षेत्रमा छौं। संसारभरि तपाईले हेर्नुभयो भने
अहिले कोभिडको बेलामा नयाँ केही पनि इन्फर्मेसन आयो भने पियर रिभ्यू नगरिकन एक्सपेडाइटेड फास्ट ट्र्याकमा पब्लिस गरिदिने, प्रिप्रिन्ट पब्लिस गर्ने, त्यो जसको कारणले कसैलाई त्यसमा अब्जेक्सन भयो, त्यसको साइन्समा क्वेसन भयो भने अनि अथरहरूले त्यसको रेस्पोन्स गर्नुपर्छ भन्दाखेरि अहिले आउँदै गर्दाखेरि हेर्नुहोस् प्रिप्रिन्टको सङ्ख्या र आर्टिकलको सङ्ख्या निकै बढेको छ। र कोभिड रिलेटेड आर्टिकल हेर्नुभयो भने अझ यो जनवरीदेखि यता आउनुभयो भने यति धेरै कोभिड रिलेटेड आर्टिकलहरू आएछन् भनेपछि संसारभरिका वैज्ञानिकहरूले संसारभरिका विश्वविद्यालयमा यी सम्बन्धी विभिन्न किसिमका अध्ययन अनुसन्धान, भाइरस बनाउने, भाइरसलाई मोडिफाई गर्ने, भ्याक्सिन बनाउने, डायग्नोस्टिक बनाउने र यो भाइरसबाट कसरी बच्न सकिन्छ, यो भाइरसको इकोनोमिक इम्प्याक्ट, यो भाइरसको सोसियल इम्प्याक्ट, यो भाइरसको साइन्टिफिक इम्प्याक्ट, यो भाइरसको मेडिसिन, यो भाइरसलाई कसरी मेडिसिनले ट्याकल गर्न सकिन्छ भन्ने सन्दर्भमा विभिन्न विश्वविद्यालयहरूबाट पब्लिकेसन भएको छ। यो नेचरले देखाएको इन्डिकेसन हो। अब अर्को एउटा हेर्नुहुन्छ भने अहिले संसारभरि हामी कसको डाटा हेर्छौँ र यति कोरोना भएछन्, उति कोरोना भएछन्, यति मरेछन्, यति बाँचेछन्, यति रिकभर भएछन् भन्छौँ भने यो जोन हपकिन्स, अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले संसारभरिको तथ्याङ्क देखाइदिन्छ, जसको कारणले WHO लगायत सबै संस्थाहरू यो तथ्याङ्कको आधारमा हामी यति ठाउँमा यसरी बढेछ, यति ठाउँमा यो कन्ट्रोल भएछ भनेर भन्न सक्ने अवस्थामा छौँ। यो पनि विश्वविद्यालयकै काम हो र गरिराखेको छ। र अर्को तपाईले हेर्दै गर्दाखेरि अब हामी कहाँको ठुलो क्वेसन चाहिँ हामी लकडाउन स्टेजबाट हामी आज करिब 90, 92, 95 दिनमा पुगिसकेको छौँ। अब लकडाउनबाट खोल्ने, कसरी खोल्ने, किन खोल्ने, कसरी जाँदा हामी सुरक्षित हुन्छौँ भन्दाखेरि WHO ले तपाईको धेरै पहिला होइन, यो लगभग 1 महिना जति पहिला एउटा रेकमेन्डेसन दिएको छ लकडाउन खोल्ने बेलामा के गर्नुपर्छ भन्दा यसको संक्रमण सरुवा भइराखेको छ त्यो कन्ट्रोल भएको हुनु पर्यो। त्यसपछि देशमा रहेको जनस्वास्थ्य र स्वास्थ्य संस्थाहरूको क्यापासिटी त्यो रोग निदान गर्न, रोग पत्ता लगाउन, आइसोलेसन गर्न, क्वारेन्टाइन गर्न सक्षम हुनु पर्यो। त्यस्तै आउटब्रेकहरू जसरी हामीले अहिले हाम्रा क्वारेन्टाइनहरूलाई हटब्रेड्सको रूपमा देखिराखेको छौँ, त्यसरी सरको म्युट भयो सर, प्रकाश सर म्युट भयो सर, म्युट भयो, प्रकाश सर म्युट भयो। म खोले ओके ल, ओके। यहाँ तपाईहरु यो सबै म कहाँ आउँदो रहेछ एडमिट गर्ने चाहिँ सुभाकर सरहरूले गरिदिनु भयो भने बेस हुन्थ्यो कि भन्दा। एडमिट मैले नि गरिरहेको छु सर। हस्, ओके। त्यसो भए म त्यसमा ध्यान दिन्न है, बिचमा मलाई स्क्रिनमा देखिएर सरी। ओके, यो आउटब्रेक रिस्क हुनु भएन। त्यसपछि वर्कप्लेस प्रिभेन्टिभ मेजर्स भने हामी विश्वविद्यालय अब कहिले खोल्ने, कसरी पढाउने भन्ने सन्दर्भमा यो कार्य क्षेत्रमा सुरक्षित काम गर्ने अवस्था हुनु पर्यो। ह्यान्ड वाशिङ हुनु पर्यो, सोशल डिस्टेन्सिङ हुनु पर्यो, फिजिकल डिस्टेन्सिङ हुनु पर्यो, रेस्पिरेटरी एटिक्वेट हुनु पर्यो र पोटेन्शियल एरियामा टेम्परेचर कन्ट्रोल मोनिटरिङ हुनु पर्यो। यो हाम्रो विश्वविद्यालयमा अहिलेको अवस्थामा देशभरिका मध्यम र निम्न वर्गका विद्यार्थीले पढ्ने ठाउँमा यो अवस्था भइरहेको अवस्था म देख्दिनँ। अर्को, इम्पोर्टेसन चाहिँ कन्ट्रोल गर्न सक्नु पर्यो। पोइन्ट अफ इन्ट्रीमा हाम्रा दाजुभाइ पारी बसेका छन्, बाँच्ने इच्छा, आकांक्षा र अधिकार लिएर बोर्डरमा आउनेलाई हामीले रोक्न सक्दैनौँ। उनीहरूलाई सम्बन्धित उसमा जाँच गरेर सुरक्षित ठाउँमा पठाउन सक्नु पर्यो। यो पनि अवस्था हामी कहाँ अहिले दुर्दशा नै देख्छौँ। अर्को,
समुदाय सबै जागृत हुनु पर्यो, जसको कारणले म देख्दैछु कता बिहाको भोज, कता पास्नीको भोज, कता वार्षिकीको भोज, यो भोज भतेर र जमघट गर्ने कुरा गर्नु भएन। यो समुदायले आफै जान्नु पर्यो कि समुदायको काम के हो, समुदायले कसरी बच्ने हो, कसरी बचाउने हो। यो सबैमा रिल्याक्स गर्नुभन्दा पहिला हामीले के हेर्नु पर्यो भने म देख्दैछु अब जगत सर, महानन्द सर लगायत अरू सरहरू जो इकोनोमिक्सको, कमर्सको धेरै कुरा गर्नुहुन्छ, यहाँ भन्दै गर्दा म बेलायती प्रधानमन्त्रीको एउटा कोट साभार के गर्छु भने, नो पिपल नो इकोनोमी, अनहेल्दी पिपल अनहेल्दी इकोनोमी। त्यसकारण इकोनोमी बनाउनलाई जनता नै सुरक्षित हुनुपर्छ। त्यसकारण हामी लकडाउनलाई पूर्ण रूपमा खोल्नुभन्दा पहिला धेरै कुरा विचार पुर्याउनु पर्छ। काम गर्ने ठाउँको सुरक्षित नभइकन हामीले विश्वविद्यालयमा पढाउन सक्ने अवस्था हुँदैन। र यो भन्दै गर्दा म अरू विश्वविद्यालयको एक्जाम्पल, यो वासिङटन, युनिभर्सिटी अफ वासिङटनले हेर्नुहोस्, हाम्रो विश्वविद्यालयमा हिजो म त खुसी नै भएँ के कुरामा भने बुद्ध सरको फोटो पनि यसो त्यो टोपी लगाएको र गाउन लगाएको देख्न पाइयो। अरू सबै विश्वविद्यालयको पेज खोल्दा चाहिँ कोभिडबाट कसरी बच्ने भन्ने छ, हाम्रो विश्वविद्यालयमा त टोपी लगाएको फोटो छ है। अब यो वासिङटन विश्वविद्यालयको तपाईँ वेबसाइट जानुभयो भने पहिलो पेजमा यो देख्न पाइन्छ। यो एउटा मात्र एक्जाम्पल होइन। त्यसपछि युनिभर्सिटीले अरू के गर्छ भन्दा, यसमा हेर्नु हो भने अमेरिकामा गएर पढ्ने विद्यार्थीहरूको सङ्ख्या, बेलायतमा गएर पढ्ने विद्यार्थीहरूको सङ्ख्या हेर्नुभयो भने अस्ट्रेलियामा गएर पढ्ने विद्यार्थीहरूको सङ्ख्या 1998 देखि 2018 मा आउँदाखेरि तपाईँको लगभग 20 वर्षमा निकै बढेको छ। तर अहिलेको कारणले, यो कोभिडको कारणले के भइराखेको छ भन्दा, आज मात्र तपाईँले नेचरमा पढ्नुभयो भने चाइनिजहरूले उता जान नपाउने भएको हुनाले 5.3 बिलियन युवान चाहिँ एउटा एकाडेमिक इन्स्टिट्युटलाई डोनेट गरेर सिङ्सुवा युनिभर्सिटी स्कुल अफ पब्लिक हेल्थमा हामीले यहीँ पढ्न पाउनुपर्छ, यहाँको फेसिलिटी बढाऊ भनेर त्यहाँको इन्डस्ट्रियलिस्टले डोनेसन गर्यो। अब त्यो हेर्दै गर्दा अब यो चाहिँ विद्यार्थी यताबाट उता जानेको ल्यान्डस्केप चाहिँ उताबाट यता आउने होला कि भन्ने अर्को तर्फ सोच भइसकेको छ र विभिन्न नेचर लगायत जर्नलहरूले यो कुराहरू कोट गरेका छन्। अनि नेचरले के लेख्छ भने, युनिभर्सिटिज विल नेभर बी द सेम आफ्टर द कोरोना भाइरस क्राइसिस। अब न्यू नर्मल भन्ने जुन कन्सेप्टमा कुरा भइराखेको छ, अब न्यू नर्मलमा हामी जानुपर्छ र पहिलाकै अवस्थामा हामी दुई साथीभाइ एउटै कपको चिया खाने, एउटै प्लेटमा लिएर आएको समोसा साट्ने अवस्था अब रहँदैन भन्ने कुरा यहाँ देखाउँछ। र जर्नलहरूले पनि के लेख्छन् भने, अहिले यो अवस्थामा अघि पछि जर्नलले चार्ज लिन्थ्यो डाउनलोड गर्नलाई, पढ्नलाई भने कुनै पनि लिटरेचरहरू कोभिडको सन्दर्भमा पढ्नु पर्यो भने सबै कुरा फ्री छ। धेरैले अहिले हामी जुन गरिराखेको छौँ, जुम युनिभर्सिटी इज एन प्रपर अनलाइन ट्रेनिङ और अनलाइन लर्निङ है। जसरी हामी केही वर्ष पहिला बागबजार विश्वविद्यालय भन्थ्यौँ, अहिले जुम विश्वविद्यालयले त्यति राम्रो काम गर्दैन भन्ने कुरा देखिसकेको छ। 40 मिनटमा हामीलाई काटिदिन्छ, 10 मिनट त विद्यार्थी जोइन गर्नै लाग्छ, त्यसमा पनि बिचबिचमा एडमिट, आजै पनि हामी एडमिट रिजेक्ट गरिराखेका छौँ। त्यस्तै बिचबिचमा एडमिट गर्ने कि बोल्ने, पढ्ने कि पढाउने हैन। त्यसकारण धेरै विश्वविद्यालयमा धेरै प्राध्यापकहरूले के लेखिसक्यो भने, वी डोन्ट वान्ट टु वेस्ट आवर प्रक्सिमिटी अन वान वे स्टाफ। विद्यार्थीको के रेस्पोन्स छ त्यो लिन गाह्रो छ, किनभने विद्यार्थी मोबाइल लिएर ताप्लेजुङमा छ कि डोटीमा छ कि बैतडीमा छ कि त्यसले कसरी रेस्पोन्स गर्छ, उसको इन्टरनेटको कनेक्सन कस्तो छ, यो एकदमै अप्ठ्यारो स्थितिमा हामी विश्वविद्यालयहरूमा काम गरिराखेका छौँ। यो हाम्रो ठुलो च्यालेन्ज हो। अब यो भन्दै गर्दा अझ च्यालेन्ज के देखिन्छ भन्दा,
सबै एकाडेमिक इन्स्टिट्युटहरू हामी त्रिभुवन विश्वविद्यालय त केही महिना अझ थेग्न सक्ला, तलब खुवाउन सक्ला। कति सर म्याडमहरूको कम्युनिटी कलेज छ, कतिको प्राइभेट कलेज छ, एक्स्ट्रा एडिसनल इन्कम नभइकन बाँच्न सक्ने अवस्था छैन। सबै इन्स्टिट्युटको फाइनेन्सियल प्रब्लम छ हैन। इभन वेल्दी युनिभर्सिटीहरूको पनि अहिले ठुलो समस्या छ। UK universities collectively face a shortfall of at least 2.5 billion or $3 billion in the next year because of projected drops in student enrollment. Australian University ले पनि करिब 3 billion loss हुन्छ भनेर प्रोजेक्सन गरिसकेको छ। अब यो सबै हुँदाखेरि यदि भ्याक्सिन आएन भने, यदि समयमा भ्याक्सिन आएन भने, if a vaccine were to emerge from the United Kingdom, it would emerge from the UK University. Oxford को प्रोफेसरले यदि भ्याक्सिन आउँछ भने विश्वविद्यालयबाटै आउँछ, अन्तबाट आउँदैन, र UK को विश्वविद्यालयबाट आउँछ भनेर उहाँहरूको क्लेम छ। अक्सफोर्ड को भ्याक्सिन अब फेज 2 बाट फेज 3 मा गइसकेछ। संसार यो पनि विश्वविद्यालय नै हो। यो सबै हेर्दाखेरि WHO ले वर्क प्लेसमा अब हामी न्यू नर्मलमा जानु पर्दाखेरि के गर्नुपर्छ त? वर्क प्लेस कल्चर हामीले कसरी चेन्ज गर्ने? ह्यान्ड हाइजिन, रेस्पिरेटरी हाइजिन, हाम्रा विश्वविद्यालयका टोयलेट, हाम्रो विश्वविद्यालयका कक्षा कोठाहरू, हाम्रो विश्वविद्यालयमा कसरी बस्छन् विद्यार्थी? एउटा डिपार्टमेन्टमा 40 जना हुनुपर्नेमा 200 जना भर्ना गरिन्छ। फिजिकल डिस्टेन्सिङ कसरी सम्भावना छ? अनि वर्क रिलेटेड ट्राभल्स, हामी घरबाट विश्वविद्यालय जान सार्वजनिक यातायात नहुने अवस्थामा हामी कसरी जाने? सार्वजनिक यातायातमा कसरी डिस्टेन्समा गर्ने? र विद्यार्थी, शिक्षक, कर्मचारीलाई कसरी रिस्क कम्युनिकेसन, ट्रेनिङ र प्रिभेन्सनमा हामी आबद्ध गर्ने? यो सबै भइहाल्यो भने कसरी हामीले म्यानेज गर्ने? विश्वविद्यालयमा एउटा हेल्थ सेन्टर छ, हामीसँग त्यहाँ कोभिड भएको पेसेन्ट आयो भने हामी कहाँ लगेर गर्ने? नजिकैको स्टार हस्पिटलमा हिजो मात्रै कोभिड भएको पेसेन्ट मरिसकेको छ। अब हामी कहाँको यहाँको सिस्टमले लकडाउन मात्र होइन कि सिल गर्ने अवस्थाले यो कसरी हामी उपचार गर्न सक्छौँ? र हामी यसरी जुममा पढाइराखेका छौँ, गुगल टकमा पढाइराखेका छौँ, माइक्रोसफ्ट टिममा पढाइराखेका छौँ। कसैको टाउको देखिन्छ, कसैको खुट्टा देखिन्छ, कसैको अनुहार देखिन्छ, कोही बोल्न सक्दैनन्, बोल्दा बोल्दै मेरो अघि म्युट भए जस्तै त्यो अवस्था आउँछ। यो अवस्थामा हामी कसरी न्यू नर्मलमा जाने? यो सबै भन्नुपर्दा यी सबै च्यालेन्ज हुन्। यी सबै च्यालेन्जलाई हामीले बच्नुपर्ने चाहिँ कसरी हो भने यिनै सबै गरेर हामी बच्न सकिन्छ। र यो च्यालेन्जलाई हामीले संयुक्त रूपमा सामना गर्नुपर्छ। र यो सबै भन्दै यो अन्तिम होइन। मैले एउटा स्लाइडमा यहाँ च्यालेन्जको लेखेका थिएँ, कता गएछ? यो भन्दै गर्दाखेरि यो कोभिड मात्र संसारको अन्तिम होइन, हामी त्यहीँ पुग्छौँ भन्ने छैन। यो आयो, योसँग हामीले जुधेर बस्नुपर्छ र योसँग हामी बचेर बस्नुपर्छ भन्दै यो करिब 30 देखि 40 मिनट मलाई बोल्ने मौका दिनुभयो। आफूले सङ्कलन गरेका केही तथ्याङ्कहरूको बारेमा छलफल गर्ने मौका दिनुभयो। यसमा डिप्यान, केन्द्रीय समिति, विश्वविद्यालय युनिट लगायत सम्पूर्ण प्राज्ञहरूलाई मेरो नमन छ। धन्यवाद।